काठमाडौँको मुहार फेर्ने चक्करमा मेयर बालेन शाह अन्धा भएका छन्। अगाडि पछाडि केही नसोची जताततै संरचना भत्काउँदै हिँडेका बालेन शाह र उनको टिम यति बेला सङ्कटमा परेको छ। काठमाडौँको थापाथली प्रसूति गृह आसपासको क्षेत्रमा रहेको सुकुम्बासी बस्ती हटाउन दिएको म्याद मङ्सिर 4 गते सकिएपछि सोमबारबाट सुकुम्बासी बस्ती भत्काउने निर्णय लिएर मेयर बालेनको टिम डोजरसहित सुकुम्बासी बस्ती पुगेको थियो। तर त्यहाँ सुकुम्बासीका बासिन्दाहरू घरेलु हात हतियारसहित त्यसको प्रतिकारमा उत्रिएपछि महानगरको टोली पछाडि सर्नु परेको छ। खुकुरी भाला तरवार लगायत घरेलु हात हतियारसहित सुकुम्बासीहरू प्रतिकारमा उत्रिएका छन्। आफूहरूलाई कुनै व्यवस्थापन नगरी बस्ती हटाउन आएमा मर्न र मार्नबाट पछि नहट्ने उनीहरूको अडान छ भने आफूहरूले भोट दिएर बारेनलाई जिताएकोमा पछुतो पनि छ। यति बेला थापाथली क्षेत्र पुरै तनावग्रस्त छ। आन्दोलनमा उत्रिएका सुकुम्बासीहरूले ठाउँ ठाउँमा टायर बालेका छन् भने महानगरको टोलीमाथि प्रहार गरिएका ढुङ्गा मुढाहरू रोडभरि छरपष्ट देखिन्छन्। सुकुम्बासीको ढुङ्गा प्रहारबाट नगर प्रहरीका एसपी पाण्डे सहित कैयौँ घाइते भएका छन्। सडकमा खुल्ला रूपमा हात हतियारसहित उत्रिएका सुकुम्बासीलाई अपराधीको करार दिँदै यस्ता अपराधीलाई कुनै पनि हालतमा नछाड्ने र कानुनी कारवाही गर्ने पाण्डेको भनाइ छ। र जस्तो सुकै परिस्थिति आए पनि आफ्नो मिसनबाट महानगरको टिम पछाडि नहट्ने जनाएका छन्। यति बेला नेपाल प्रहरी र सशस्त्र प्रहरी पनि ठूलो सङ्ख्यामा तैनात भएका छन्। यता सुकुम्बासीहरू पनि देशव्यापी आन्दोलनमा जाने भएका छन्। देशभरका 70 लाख सुकुम्बासीलाई जबसम्म हातमा लाल पूर्जा दिँदैनन् तबसम्म आन्दोलन चर्काउने उनीहरूको भनाइ छ र यसको सुरुवात थापाथलीबाट भएको छ। यो घटनाले कस्तो रूप लिने हो त्यो हेर्न बाँकी नै छ। अर्को अपडेट भिडियोसहित हजुरहरू सामु आउनेछु। हामीसँगै जोडिनको लागि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। तपाईँहरू यहाँ कति वर्षदेखि बसिराख्नु भएको? 15-20 वर्ष भइसक्यो हामी यहीँ बस्छौँ। यहीँ उठेको यो ठाउँ कसरी छोड्ने पड्काउने तपाईँहरू? अब के गर्ने त, केही नभएपछि हामी मर्छौँ कि मार्छौँ? एकचोटि आएको छ यो सम्बोधन गर्नु।